सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बङ्गुरको दाना कसरी बनाउने भनेर त्यसको बारेमा हाम्रो आदरणीय दाजुसँग चाहिँ कुरा गराउँदैछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहीँनिर यी यो गावा यानि कि कर्कलो भनेर भन्ने गर्छ, गाउँघरतिर घुइया पनि भनेर भन्ने गर्छ। यसलाई चाहिँ हामीले के गर्छौँ दाजु? यसलाई सर्लक्क मसिनो मसिनो काट्ने। हजुर, एकदम मसिनो बनाएर ठिक ठिकै गल्ने तरिकाले गलायो। काटिसकेपछि ट्याक्कै यसरी आगोमा, हजुर, यो चाहिँ यहाँ पकाएको चाहिँ पाक्दैछ। अँ, र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले है घुइया पाक्दैछ मजाले। त्यो बङ्गुरको चाहिँ एक नम्बर दाना घरमै कसरी बनाउने सस्तोमा भनेर जानकारी दिँदैछु मैले हजुरहरूलाई। यहीँनिर आदरणीय दाजु हाम्रो कृषक जसले चाहिँ अहिले व्यावसायिक रूपमा बङ्गुर पालन सुरु गर्नुभएको छ, पहिला पनि मैले खोर कसरी बनाउने सस्तोमा कसरी गर्ने भनेर मैले बनाएको थिएँ। यही भिडियोको अन्तिममा उहाँले बनाएको चाहिँ जुन छ त्यो आउनेछ, हेर्नु होला। यो यसरी सर्लक्क गलाउने टाइम लाग्छ एकछिन। यो लगभग कति जति टाइम लाग्छ दाजु? यो मलाई लाग्छ आधा 45 घन्टा हो है गर्नु। त्यसपछि यसमा दाना मिसाउने, फेरि सर्लक्क गहुँको पिठो, हजुर, मकैको पिठो। अब अरूले त त्यही बजारले खिलाउँछन्, मैले चाहिँ घरकै गहुँ र मकै पिसाएको, हजुर, त्यही मिसाउँछु। अनि चिउराको भुस मिसाएर, हजुर। र यसरी गर्दाखेरि लगभग हजुरको दाना, हजुरले चाहिँ जस्तो महिनाभरिमा कतिको दाना, जस्तो यो यसको त हिसाब भएन, यो सजिलैसँग वरिपरि पाइन्छ, तपाईँले पोखरीको वरिपरि लगाउनु भएको छ, जस्तो महिनाभरिमा जस्तो चिउराको भुस भयो, अब गहुँ आफ्नै घरमा भयो, लगभग महिनामा हजुरको 10-15 बङ्गुरलाई चाहिँ कतिको दाना किन्नुहुन्छ? मैले महिनामा चिउराको भुस 20 किलोवाला, हजुर, 10 वटा बोरी किन्छु, हजुर। अनि घरको लगभग 1 क्विन्टल गहुँको पिठो हजुर मा मिक्स गरेर यसमा पकाउँछु। लगभग त्यो दाना कति महिनालाई पुग्छ? एक महिनालाई है। र यहीँ हेर्नु साथीहरू, है मजाले आगोमा लोकल तरिकाबाट मजाले गाभा फटक्क हुने गरी चाहिँ पकाउनु पर्छ भन्नुभएको छ यहीँनिर है। अब जुन हामीले मेन दाना बनाएको पनि मैले हजुरहरूलाई देखाउँछु, यो पाकेकोवाला दाना कसरी मिसाएर कसरी खुवाउने भनेर पनि मैले दाईसँग चाहिँ धेरै कुरा हजुरहरूलाई लाइभै देखाउनेछु यहीँनिर। मजाले एकदम मजासँग चाहिँ पकाउनु पर्ने रहेछ यो। ए, अहिले खाएको कर्कलाको गाभा है, अहिले चाहिँ यति राम्रो फ्रेस भइसक्यो। लगभग यो अब आधा घन्टामा फटक के हुन्छ, हजुर, यो ठ्याक्कै आधी पुग्छ, आधी पुग्छ है गलेर। के हो यो? यो के हो भेना? यो घुइया भयो होइन, घुइया र नुन पकाउने घुइया भनेको यो कर्कलो भन्छ नि, गाभा गाभा। अनि त्यसपछि के अरे गहुँको पिठो, गहुँको पिठो खस्रो खस्रो पिसाएर, हजुर, मकैको पिठो, त्यसपछि चिउराको भुस, हजुर, मिसाएर पकाउने। त्यसपछि यो पासमा यसरी मिलाएपछि जिउसो एकदम फ्रेस हो नि, होइन र यो फ्रेस, एकदमै फ्रेस काटेर राखेको छु, काट्ने अनि उहाँ भित्र पाक्दैछ। हजुर, चिउराको भुस कति रुपियाँ किलो छ? यो 30 रुपियाँ किलो। 30 रुपियाँ किलो होइन, यहीँ मतलब यहीँ वरिपरि स्थानीय बजारमा किन्नु पर्छ, बाहिर पर चिउरा मिल्छ नि, हजुर, त्यही पाइन्छ। 30 रुपियाँ किलो पाइन्छ यो। र यहाँ चिउराको भुस निकाल्दै हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ, एक नम्बर छ, मसिनो। पहिला पहिला भुसै आउँथ्यो, अहिले त एकदम फाइन आउन लागेछ। यो पनि यसो नि दाना, अब अरूले यही मात्रै खिलाउँछन्, हजुर, ठ्याक्कै यही पानीमा घोलेर खिलाउँछन्, हजुर, मैले चाहिँ त्यहाँ मिक्स गरिदिन्छु कि। ए, यो मसिनो खाले, यो मोटो खाले, यसमा हल्का दाना हुन्छ, र यो चिउराको मोटो भुस यसरी यसैमा मिक्स गरेर मिसाउने। यो गाभाको अनि पासको होइन, यो जियोस् एकदम एक नम्बर, पुरा सफा दाना भयो यो त। मान्छेहरूले त कस्तो कचडा खुवाउँछन् नि बाहिरको, यहाँ त म ल्याउने बुङ्गुरहरू एक नम्बर भाग्यमानी बुङ्गुर हो, प्योर दाना खान पाउँछ हो। होटेल सोटेलको यताउति त्यो फोहोर चाहिँ हजुरले खुवाउनुहुन्न, त्यो खुवायो भने रोग लाग्ने सम्भावना पनि बढी हुन्छ होला, कचडाहरू खिलाएर रोग लाग्ने, प्लस कसै कसैको बडी पनि हाल्छ, कसैको बढ्दिनँ त्यस्तो,
Wetei bordai na. Wetei unna. Ye sori golne. Majjale yaha golde hununcha hamro daju le. Phul. Tyaha chai ai maile dekhaeko jun gawa cha tyo gawa lai majja sanga pakaunu bhako thiyo. Ra tyo pakaeko gawa ma yesto yesto bhako gawa. त्यो गाभामा मज्जाले यसरी चाहिँ सबै कुरा दानाहरू मिक्स गर्नु भएको छ अब यही चीज चाहिँ हजुरहरूलाई पकाएको पनि देखाए मैले टुक्रा पारेको स्टाइल हजुरहरूले देखिहाल्नु भयो र अब यसैलाई सरल र हामीले चाहिँ खोरमा दिने काममा चाहिँ छौ लगभग यो कति किलो जति होला यो जुन कति वटा बंगुरलाई हो यो यो 10 वटा 10 वटालाई बंगुरलाई अ अहिले एक पर भयो के तीन पर खान्छ तीन पर खान्छन् तीन पर खान्छ सानो ठुलो हो कि कस्तो मिडियम सानो ठुलो गरेर त्यस्तै छ कोइ अलि ठुला छ सानो मिक्स छ मिक्स है मिडियम छ बच्चा जस्तो पनि छ हजुर सर्दरमा यो दाना खुवाउँदाखेरि चाहिँ कति वर्षमा यानि कि कति महिनामा चाहिँ एउटा बंगुर बेच्न योग्य हुँदो रहेछ त दाजु यो यसरी दाना खिलायो भने बाद 8 महिना 9 महिनामा बेच्न योग्य हुन्छ रेडी हुन्छ अनि यसरी लगभग हजुरले हिसाब गर्नु भएको छ कि नै यसरी दाना खुवाउँदाखेरि अनि लास्टमा बंगुर बेच्दाखेरि लगभग कति जति फाइदा जस्तो निस्किदो रहेछ यो 8-10 वटा बंगुर पाल्दै गर्दा यसरी दाना खुवाउँदै गर्दा अब 10 वटा पाल्दाखेरि यसरी दाना खिलायो भने 8 वटाको खर्च हुन्छ दुईटा नै किनि हो दुईटा नाफा हो है र मान्छेहरूले त उही एकैचोटी चाहिँ 100% नै नाफा खोज्छन् अनि कसरी हुन्छ त 100% त केहीमा पनि आउँदैन जे गरे नि लगान लगाउनै पर्यो दिन योग्य भयो भयो यसरी चाहिँ हामी अब खोरतिर लाइभ जाँदैछौँ हेर्न सक्नुहुन्छ है सबै दाना मैले देखाए हजुरहरुलाई त अब कसरी दिने कति दिने भन्ने कुरा पनि तपाईहरुले हेर्नुस् यहाँ र सिधा किसान सँग हेर्न सक्नुहुन्छ लगभग एउटालाई कति केजीको दरले दिनुहुन्छ एउटालाई यो अब साइज हेरेर ठुलो छ भने दिनमा यहीँनिर हेर्नु है यो साइजको जुन बङ्गुर छ त्यो बङ्गुरलाई चाहिँ यसरी फ्रेस तरिकाबाट यसरी दिनुभएको छ 8 किलो 5 किलो 10 किलो लगभग यो 10 किलो भनेको हजुरहरूको लगभग 4 किलो 5 किलो स्थानीय मेटेरियल भयो र 4 किलो 5 किलो भनेको किनेको मेटेरियल भयो यानि कि 50% घरको दाना 50% चाहिँ बाहिरबाट खरिद गरेको दाना र यसरी यहाँनिर दिनुभयो हेर्न सक्नुहुन्छ है मजाले खाइरहेको छ र यो कुनै ठुलो कुनै सानो भनेको जे होस् रोटेसन मिलिरहोस् भनेर यसरी साइज मिलाउनु भएको हजुर यो अर्कै जातको है यो कुन जात हो यो सुँगुर भन्छ यसलाई ए अँ यो सुँगुर आउनुभन्दा पहिला हजुर अँ आएको अँ पुरानो र यहाँनिर हेर्न सक्नुहुन्छ उहाँले सुँगुर जुन सबैभन्दा पहिलाको रही खाने जात भनेर भन्ने गर्छ यसलाई त्यो पनि उहाँले चाहिँ पाल्नु भएको छ यसरी र सबै साइज मिलाइकन हेरिकन हेर्न सक्नुहुन्छ है पुरै साइज मिलाएर कतैतिर बेच्न योग्य भइसक्यो कतैतिर ठिक्क मिडियम भइसकेछ कतैतिर सानो बच्चा छ यसरी चाहिँ उहाँले मजाले चाहिँ पालिरहनु भएको छ यो बङ्गुरहरू र मैले आज तपाईँहरूलाई जहाँसम्म दाना कसरी दिने भनेर त्यो सबै कुराहरू देखाएको छु र यो खोरको भिडियो यही भिडियोको अन्तिममा हेर्नुहोला कसरी बनाउनु भयो कति लगानी लायो भनेर त्यो पनि मैले दिएको छु र यसरी चाहिँ आज चाहिँ मैले हजुरहरूलाई बङ्गुरको दाना कसरी बनाउने भनेर चाहिँ जानकारी दिएको छु है त साथीहरू